नमस्कार आदरणीय दर्शक विनती बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्ने गरेका छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ साँच्चै के समस्या मात्रै होइन कसरी समाधान हुन सक्छ भन्ने विभिन्न फरक प्रसङ्गसहित हामी बहसमा बहस गरिरहेका हुन्छौँ आज मसँग अतिथि हुनुहुन्छ सिन्धुलीबाट दिपा देवकोटा राष्ट्रिय अपाङ्ग महासङ्घको केन्द्रीय सदस्य सिन्धुली अपाङ्ग महिला सङ्घकी जिल्ला अध्यक्ष हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ हस् धन्यवाद तपाईँ आफै पनि अपाङ्गता भएको महिला हजुर आजभोलि के गर्दै हुनुहुन्छ म आजभोलि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अभियानमा नै लागि परिरहेको छु जस्तो अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार कसरी सुनिश्चित गर्ने स्थानीय तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा कसरी एडभोकेसी गर्ने कसरी पैरवी गर्ने भन्ने कुराहरूमा चाहिँ लागिरहेछु त्यही कुराहरूमा नै तपाईँ आफै पनि अपाङ्गता भएको व्यक्ति अपाङ्गता र सपाङ्गतामा के फरक पाउनुहुन्छ म्याम यस्तो हुन्छ अपाङ्गता र सपाङ्गतामा के फरक पाउनुहुन्छ भन्दा पनि अब अपाङ्गता एउटा अवस्था हो अब सपाङ्गता भएका व्यक्तिहरूमा पनि केही न केही कमी कमजोरी त भइहाल्छ होइन अपाङ्गता भएको व्यक्तिमा चाहिँ अब त्यसलाई म कमी कमजोरी त मान्दिनँ होइन एउटा अवस्था हो जुन अवस्थासँग चाहिँ हामीले अब दिनरात जुझारु गरिरहनु परेको हुन्छ होइन त्यसमा फरकै भन्ने त केही पनि लाग्दैन मलाई तपाईँलाई जुन गर्ने समाजले गर्ने व्यवहार र तपाईँलाई यस्तो गर्दै हुन्थ्यो भने चाहिँ के भिन्नता लाग्छ म्याम यस्तो हुन्छ अब समाजमा अब जब म अपाङ्गता भएँ र मैले आफूले भोगेँ नि त्यसपछि चाहिँ समाजले एउटा हेर्ने दृष्टिकोण अपाङ्गता भएको व्यक्ति र अपाङ्गता नभएको साङ्गो व्यक्तिलाई हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक छ अब त्यो अपाङ्गता त्यसमा पनि महिला भइसकेपछि चाहिँ अब उसले चाहिँ के गर्न सक्छ र समाजमा अब विविध कुराहरू हुन्छ नि त सामाजिक कुराहरू समाजमा योगदान दिने कुराहरू हुन्छ पारिवारिक कुरा हुन्छ वैवाहिक अवस्थाको कुराहरू हुन्छ त्यसमा चाहिँ समाजले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई चाहिँ उसले चाहिँ केही गर्न सक्दैन अब उसको चाहिँ अपाङ्गता जीवन भयो अब यत्तिकै हो अर्काको घरमा बाँच्नुपर्ने परिवारको लागि चाहिँ एउटा बोझ अथवा केही भन्ने कुराहरू चाहिँ त्यो समाजले निर्धारण गर्छ त्यसरी चाहिँ समाजले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई हेरिरहेको हुन्छ तपाईँलाई चाहिँ काहीँ त्यसरी समाजमा अपमानित हुनु परेको छ कि छैन म्याम किन नहुनु परेको छ नि जस्तै कि आफ्नो तितो अनुभव भनिदिनुहोस् न आम दर्शकलाई यस्तो पनि अपाङ्गता भएका व्यक्तिलाई गरिँदो रहेछ भन्ने होस् न अब जस्तो यस्तो हुन्छ अब म जब म अपाङ्गता भएँ मेरो अपरेसनको क्रममा चाहिँ अपरेसन सफल भएन र मैले आफ्नो देब्रे खुट्टा चाहिँ चलेन त्यसपछि चाहिँ जुन अपाङ्गता अवस्था मैले भोग्नु पर्यो त्यसमा चाहिँ मलाई चाहिँ कस्तो लागेको भनेदेखि मेरो घरमा आउने अथवा मेरो परिवारमा आउने आफन्तजनहरू हुनुहुन्छ नि उहाँहरू आउँदाखेरि चाहिँ अब मलाई त प्रत्यक्ष रूपमा नभनिदिने कि मेरो मम्मी बुवालाई चाहिँ अब तिम्रो त छोरी यस्तो रहेछ भोलि के गरी खानु अब यसको त जिन्दगी बर्बाद भयो यसको त जिन्दगी बर्बाद भयो भयो तिमीहरूको पनि जिन्दगी बर्बाद भयो भनेर चाहिँ जुन मम्मीहरूलाई चाहिँ त्यो कुराहरू सुनाइरहँदाखेरि चाहिँ त्यो बेला चाहिँ मैले एकदमै नराम्रो चाहिँ भोगेको छु कि अब त्यो जस्तो नराम्रो कुरा चाहिँ केही हुन सक्दैन एउटा परिवारमा आएर चाहिँ आफ्नो आमा बुवालाई अब त्यसै पनि अपाङ्गता छोराछोरी छ भने आफ्नो आमा बुवालाई केही न केही चोट त कता न कता त परिरहेको हुन्छ नि त्यो अवस्थामा पनि परिवारमा आएर आफन्तजनले चाहिँ आमा बुवालाई त्यो खालको म्यासेजहरू दिइरहँदाखेरि चाहिँ एकदमै धेरै नराम्रो लागेको चाहिँ मलाई त्यही तपाईँको बुवा आमाले चाहिँ तपाईँलाई के भन्नुहुन्छ यस्तो अवस्थामा मेरो बुवा मम्मीले त कहिले पनि मलाई यो अवस्थामा चाहिँ त अपाङ्गता छ तैँले भोलि केही गर्न सक्दिनस् तेरो चाहिँ हामीलाई एकदमै चिन्ता हुन्छ भोलि गएर तैँले के गर्छस् भन्ने कुराहरू चाहिँ उहाँहरूले मलाई चाहिँ कहिले भन्नुहुन्न जहिले पनि मेरो मम्मीले चाहिँ अझ मलाई के भन्नुहुन्छ भने मेरो कान्छी छोरी म चाहिँ घरको कान्छी छोरी हो त्यो भएको भएर मेरो मम्मीले चाहिँ मेरो कान्छी छोरी एकदम हिम्मतवाली छ यति एउटा खुट्टा कमजोर भएर के भयो त मेरो कान्छीले त कान्छी छोरीले त जसरी पनि गरेर खान सक्छ जे पनि गर्न सक्छ जस्तो सुकै अवस्थामा पनि लड्न सक्छ यसको त मलाई कुनै चिन्ता छैन भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ त्यस्तो परिवारबाट मेरो लागि चिन्ता चाहिँ व्यक्त गर्नुहुन्न त्यो एक खालको अब अपाङ्गता भइसकेपछि एक खालको चिन्ता त हुन्छ आफ्नो बच्चा अपाङ्गता भएको छ भोलि गएर के हुन्छ भन्ने त हुन्छ होइन तर त्यो मायावाला चिन्ता चाहिँ हुन्छ कि भोलि गएर यसले केही गर्न सक्दिनँ कि भन्ने खालको चिन्ता के लाग्छ म केही गर्न सक्छु यो समाजमा भनेर हिम्मत लाग्छ कि म पनि त अब अपाङ्गता भएँ भनेर तपाईँको मनमा चाहिँ त्यस्तो परिरहेको छ म्याम
लाग्दैन मैले म अपाङ्गता भएर केही गर्न सक्दिन भन्ने भएको भए म आज यो स्थानमा आउन पनि सक्दैन थिए होला किनभने मलाई चाहिँ कहिले पनि कुनै दिन जब कि सर्टेन टाइम चाहिँ म जब अपाङ्गता भए नि त्यो बेलामा चाहिँ भर्खरै मैले आफूलाई एक्सेप्ट गर्न नसक्दा चाहिँ अब मैले के गर्ने मेरो भोलिको दिशा चाहिँ के हो त मैले भविष्यमा के गर्न सक्छु त भन्ने कुराहरू चाहिँ मलाई त्यो दिशा निर्देशन नहुनेजेलसम्म चाहिँ अलिकति आत्मग्लानी चाहिँ भएको थियो होइन मैले के गर्ने छ भन्ने चाहिँ भएको थियो जब मैले आफूलाई पहिचान गरेँ आफ्नो समस्यालाई पहिचान गरेँ मेरो अपाङ्गतालाई पहिचान गरेँ तब मलाई लाग्यो कि मेरो हिम्मत नै यही हो मेरो आँट नै यही हो भोलि मलाई भविष्यमा कुनै स्थानमा पुर्याउन सक्ने नै मेरो यही अपाङ्गता हो भनेर चाहिँ मैले आफ्नो अपाङ्गतालाई स्वीकार गरेर अगाडि अपाङ्गतालाई पनि अपर्च्युनिटीमा लिनुभयो त्यसो भने हजुर एकदमै अनि अहिले तपाईँलाई समाजमा जुन कुनै अपाङ्गता कोटामा जाँदै गर्दाखेरि अरू मान्छेहरूले किन यस्तो गरेको भनेर भन्दैनन् त्यस्तो चाहिँ मैले अहिलेसम्म चाहिँ फेस गरेको छुइनँ जस्तो अब विभिन्न कुराहरूमा चाहिँ कहीँ कहीँ चाहिँ अपाङ्गता कोटाबाट जानुपर्ने ठाउँमा चाहिँ गइरहँदाखेरि चाहिँ बरु प्राउड फिल गर्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा अपाङ्गता भएर पनि यसरी आउनुभयो भनेर चाहिँ भन्नुहुन्छ तपाईँ चाहिँ अब तपाईँ पनि एउटा आम नागरिक हो एउटा आम व्यक्ति हो किन तपाईँले चाहिँ अपाङ्गता कोटा नैबाट आउनु पर्यो त भन्ने खालको त्यो खालको चाहिँ प्रश्न चाहिँ मैले अहिलेसम्म फेस गरेको छुइनँ तपाईँलाई अब मैले थोरै प्रसङ्ग बदल्छु तपाईँलाई यो जुन अपाङ्गता भएपछि कहिले प्रेममा पर्नु भयो कि भएन प्रेममा पर्ने भन्ने कुरा त अब त्यो नेचुरल कुरा हो होइन अब प्रेममा त उमेरमा एउटा केटाले केटीसँग केटीसँग विपरीत लिङ्गप्रति आकर्षित हुने कुरा स्वाभाविक हो तपाईँ यसमा प्रेम गरेर जुन डेटिङ जाने अहिलेका केटाकेटीसँग हिँड्नुभयो कि भएन त्यस्तो चाहिँ मैले सायद गरिनँ पनि होला अब मसँग समय पनि भएन होला अथवा मेरो अपाङ्गताको अवस्थाले गर्दाखेरि पनि त्यहाँसम्म जान चाहिँ बाध्यकारी बनाएन कि होइन यो कुरामा अब माया गर्ने अब आफूले कसैलाई मन पराउने भन्ने त त्यो नेचुरल प्रोसेस हो त्यो सबै व्यक्तिमा हुन्छ सबै आम मानिसमा हुन्छ त्यो मलाई पनि भयो होला त्यो हजुरलाई पनि हुन्छ भोलि अरूलाई पनि हुन्छ होइन तर त्यसरी डेटिङ जाने कसैसँग प्रेमका दुईवटा कुरा गर्ने कतै गएर समय व्यतीत गर्ने त्यस्तो कुरा चाहिँ अहिले बिहा गरौँ भनेर जुन सपाङ्गता भएका व्यक्ति केटा मान्छेहरू बिहा गरौँ भनेर आइकै आएन तपाईँको जीवनमा आउनुभयो बिहे गरौँ घरबार गरौँ भनेर आउनुभयो अब त्यति बेला मलाई राइट टाइम आएको थिएन होला सायद होइन त्यो आउन बाँकी नै थियो होला मैले त्यो कुराहरूलाई अस्वीकार गरेँ समय छ भोलिका दिनमा गरौँला अब म त भर्खर एउटा अपाङ्गता अभियानमा होमिँदैछु भर्खर अपाङ्गता भएका व्यक्तिहरूको लागि केही गर्नुपर्छ म आफै पनि अपाङ्गता भएको महिला मैले हिजोको दिनमा कति पीडाहरू भोगेँ कति समस्याहरूसँग समाधान गर्दै यो स्थानसम्म आइपुगेँ भोलि मभन्दा पछाडिका आउने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यस्ता खालका समस्याहरू आउँछन् मैले त्यस्ता खालका समस्याहरू आइपर्दा चाहिँ उहाँहरूलाई साथ दिनुपर्छ म चाहिँ यही अभियानको लागि हो है अपाङ्गता क्षेत्रको लागि हो है भनेर आफूलाई मैले त्यो स्थानमा राखेर माया प्रेमका कुरा विवाहका कुरा मैले पहिला विवाहभन्दा पनि आफूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ कसरी भोलिका दिनमा काम गर्ने भन्ने कुरालाई त्यसलाई बढी फोकस हुन्छ मैले प्रेममा किन जोड्न चाहेको हो भने जुन तपाईँहरू अपाङ्गता भएका मान्छेहरूसँग विवाह नगर्ने केटाले केटीसँग नगर्ने केटीले अपाङ्गता भएका मान्छेले विवाह नगर्ने टेडहरू छन् यति बेला चाहिँ कुनै चाहिँ म विवाह माग्न मलाई कुनै केटाले मन पराएन अथवा मलाई मैले कुनै केटी पाइनँ भन्ने अपाङ्गता भएका व्यक्तिलाई हुन्छ कि हुँदैन भनेर सोध्न खोजेँ हो त्यो चाहिँ एकदमै हुन्छ यो समाज कस्तो छ भनेदेखि मैले अघि नै तपाईँलाई भनिहालेँ एउटा अपाङ्गता भएको व्यक्ति त्यसमा पनि अपाङ्गता भएको महिलालाई देखि हामी किन बिहा गर्ने उसको स्याहार गर्न भन्ने जस्ता प्रश्नहरू बजारमा त देखेका छौँ नि हामीले हो यसलाई चाहिँ यो तपाईँहरूको उसमा चाहिँ आएको छ कि छैन भनेर सोध्नु खोजेको त्यो आउँछ अब भनिहालेँ नि मैले समाजमा चाहिँ अपाङ्गता भएको व्यक्ति त्यसमा पनि महिलालाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै नाजुक अब यो अपाङ्गता भइहाल्यो यसले के गर्न सक्छ र भोलि हामीले यसलाई विवाह गरेर होइन घरका परिवारका सदस्यले अब मानौँ एकछिनको लागि उहाँहरूको छोराले कसैलाई मन पराए एकछिनको लागि मलाई नै मन पराउनु भयो मैले चाहिँ अब उहाँसँग चाहिँ विवाह गर्छु भनेर आफ्नो परिवारमा कुरा लाँदाखेरि चाहिँ परिवारका सदस्यहरूले आमा बुवाहरूले चाहिँ त्यो कुराहरूलाई स्वीकार नगर्ने विवाह नभएका अपाङ्गता भएका व्यक्तिहरू कति पर्सेन्ट हुनुहुन्छ तपाईँलाई के रेकर्ड थाहा छ रेकर्डैको कुरा चाहिँ नगरौँ धेरै नै हुनुहुन्छ किनभने अपाङ्गता भएको व्यक्तिहरूको त्यति धेरै विवाह भएको चाहिँ छैन सार्वजनिक गाडीमा चढ्दा होस् या चौक चौतारामा बस्दा कुनै केटाहरूले जिस्क्याउने यस्तो रहेछ भन्ने गर्ने गर्नु भएको छैन
जिस्क्याउने भनेर चाहिँ अब फलानु केटी त कस्तो राम्रो वाउ त्यो टाइपको चाहिँ होइन होइन तर मलाई चाहिँ अपाङ्गताकै विषयवस्तुलाई जोडेर चाहिँ ऊ फलानु त आउँदै रहेछ उसको त त्यस्तो रहेछ ऊ खुट्टा त्यस्तो रहेछ भन्ने खालको त्यो खालको जिस्काई चाहिँ मैले भोगेको छु होइन अब त्यो हिंसा टाइपको जिस्काई चाहिँ मैले आजसम्म भोग्नु परेको छैन। कुनै साथीहरूले तपाईँसँग सेयर गर्छन् मलाई त आज यो हिंसा भयो अर्थात् मलाई चाहिँ मेरो शरीरमा हात हाल्यो भन्ने कुनै साथीहरूले अपाङ्गता भएका व्यक्तिहरूले कुरा गर्छन् तपाईँसँग गर्छन् पक्कै पनि किनभने मेरो कामै यही हो म दिनरात त्यही कुराहरूसँग जोडिएको हुन्छु। कस्तोसम्म केससम्म बताइदिनुहोस् तपाईँले जानेकोसम्म यस्तोसम्म हुन्छ भनेर अब यस्तोसम्म हुन्छ होइन अब भर्खरै अस्ति भर्खर मसँग आएको यो केस हो होइन अब उहाँ दिदी चाहिँ अपाङ्गता भएको महिला हुनुहुन्थ्यो उहाँ चाहिँ गाडीमा यात्रा गर्ने क्रममा चाहिँ कुनै व्यक्तिसँग भेट भयो उहाँ पनि चिनजानकै व्यक्ति हुनुहुन्थ्यो होइन अब उहाँले चाहिँ उहाँसँग गाडीमा यात्रा गर्ने क्रममा बोलचाल भयो फोन नम्बरहरू सेयरिङ भयो होइन अनि पछि उहाँहरूले भेट्नुभयो कुराकानी भयो त्यसपछि चाहिँ उहाँ पुरुष व्यक्तिले चाहिँ उहाँ चाहिँ साङ्ग व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँ अपाङ्गता भएको महिलालाई चाहिँ के भन्नुभएछ भनेदेखि प्रलोभन देखाउनु भएछ म चाहिँ तपाईँसँग विवाह गर्छु हामी चाहिँ यसरी सम्बन्धमा रहौँ भनेर चाहिँ उहाँसँग चाहिँ त्यो खालको यौन दुर्व्यवहार अथवा यौन हिंसा भएछ उहाँहरूको त्यो मिले मतमा भनौँ न अब उहाँले भयो किनभने उहाँले त एउटा अपाङ्गता भएको महिलालाई प्रलोभन देखाउनु भयो नि त म त तिमीसँग बिहे गर्छु भनेर त्यो त्यो त एउटा झन् जघन्य हिंसा नै भयो नि होइन भन्ने केही थिएन होला नि त यतिकै बिहा चाहिँ गर्दिनँ म सम्बन्ध चाहिँ राखौँ भनेर सम्बन्ध गराउन सक्छु यस्तो भयो नि त उहाँले त उहाँलाई त विवाह नै गर्छु भनेर सम्बन्धमा रहौँ भन्नुभयो नि त उहाँ उहाँ त सम्बन्धमा बस्न पनि चाहनु भएको थिएन जहाँसम्म उहाँको कुरा सुन्दाखेरि उहाँले चाहिँ विवाह गर्छु भनेपछि उहाँ अब भोलि मैले विवाह नै गर्ने हो मैले सम्बन्धमा रहँदा के जाला र मेरै मान्छे हुने त हो नि भोलि भनेर चाहिँ सम्बन्धमा रहनु भयो जब उहाँहरू सम्बन्धमा रहनु भयो अलिकति सम्बन्ध पनि अलिकति लामो हुँदै गयो अनि तब चाहिँ उहाँ पुरुष साथीले चाहिँ के भन्नुभएछ भनेदेखि अब चाहिँ हामी विवाह गर्न सक्दैनौँ हाम्रो सम्बन्ध चाहिँ यतिसम्म हो अब यो सम्बन्धलाई चाहिँ समाप्त गरौँ भनेर भन्ने जस्तो भनिसकेपछि उहाँ अपाङ्गता भएको दिदी चाहिँ हामीसँग समक्ष चाहिँ आइपुग्नु भएको थियो मलाई यस्तो यस्तो समस्या पऱ्यो अब मैले चाहिँ कसरी अगाडि बढ्ने भोलि के गर्ने तपाईँहरूले मलाई कसरी साथ दिनुहुन्छ भनेर चाहिँ आइपुग्नु भएको थियो त्यस्तो समेत चाहिँ छ कि हाम्रो समाजमा चाहिँ यो त एउटा महत्त्वपूर्ण हिंसा अर्को यस्तै अर्को हिंसा के आइपुगेर आइपुगेको छ तपाईँ समक्ष होइन हिंसाका कुराहरू त अब अपाङ्गता भएका महिला अथवा अपाङ्गता भएका व्यक्तिहरूको लागि त दिन प्रतिदिन जुनसुकै ठाउँमा पुरुष चाहिँ हिंसामा पर्छ नि पर्दैन अपाङ्गता भएका पुरुषहरू महिलाले हिंसामा पार्छन् नि पार्दैनन् पर्छन् नि किन पुरुषहरू चाहिँ हिंसामा नपर्ने भन्ने हुँदैन नि त पुरुषहरू झन् अहिलेको पछिल्लो अवस्थामा झन् धेरै हिंसामा परिरहनु भएको छ त्यसमा पनि अपाङ्गता भएको पुरुषहरू त झन् पर्नु नै हुन्छ नि यसमा चाहिँ तपाईँमा के आइपुगेको छ पुरुष हिंसामा परेको एउटा भनिदिनु न पुरुष हिंसामा परेको चाहिँ अहिलेसम्म त त्यसरी मसँग चाहिँ आएको छैन एउटा केस चाहिँ उहाँ चाहिँ अपाङ्गता भएको पुरुष हुनुहुन्थ्यो उहाँको श्रीमती चाहिँ साङ्ग हुनुहुन्थ्यो र उहाँ दुई उहाँहरूको दुईजनाको चाहिँ विवाह भएर उहाँहरू सँगै बस्नुहुन्थ्यो अनि त्यो बेलामा चाहिँ उहाँको श्रीमानले चाहिँ अब भनेको जस्तो कमाएर ल्याउन नसक्ने बाहिरबाट होइन अब घरको काम पनि सबै कामहरू पनि गर्न नसक्ने अनि अब त्यो श्रीमती चाहिँ अब जहाँ गएर आए पनि अब घरको व्यवहारिक कामहरू चाहिँ आफूले गर्नुपर्ने भएको हुनाले चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ जस्तो तपाईँ चाहिँ अपाङ्गता भएकै भएर चाहिँ मैले यतिको दुःख पाउनु परेको छ भनेर चाहिँ उहाँलाई चाहिँ दिनदिनै मेन्टली टर्चरहरू दिने अनि शारीरिक टर्चरहरू पनि अलिअलि दिने अब जस्तो कहिलेकाहीँ कुटपिट पनि गर्ने त्यस्तो खालको चाहिँ त्यो खालको समस्या चाहिँ मसँग पनि आइरहेको थियो पुरुष पुरुष अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ महिलाहरूले छोडेर जानुहुन्छ भन्ने छ नि यो रेकर्ड तपाईँ कतिको आइपुग्छ होइन त्यस्तो पुरुष अपाङ्गता भएको व्यक्तिलाई महिलाले छोडेर जाने महिला अपाङ्गता भएको व्यक्तिलाई पुरुषले छोडेर जाने भन्ने कुरा त त्यो त्यो त्यस्तो कुरा त म्याटरै राख्दैन किनभनेदेखि समाजमा अन्य व्यक्तिलाई पनि त छोडेर गइरहेको उदाहरणहरू हुन्छ नि त तर अपाङ्गताको केसलाई हेर्दा चाहिँ कस्तो छ भने अहिलेको अवस्थामा चाहिँ एउटा अपाङ्गता भएको पुरुष र अपाङ्गता भएको महिलाको विवाहको सम्बन्धमा चाहिँ अब अपाङ्गता भएको पुरुषसँग चाहिँ अब महिलाहरूको अब भनौँ न सोच्ने शक्ति पनि अलिकति फरक हुन्छ होइन उहाँहरूलाई चाहिँ विवाहको प्रस्ताव राख्यो भने पनि ए होइन झन् मैले चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ म अहिले उहाँसँग बिहे गऱ्यो भने चाहिँ उहाँलाई केही सपोर्ट हुन्छ साथ हुन्छ भन्ने त्यो खालको विचारले चाहिँ बरु महिला
साथीहरुले चाहिँ अपाङ्गता भएको व्यक्तिसँग चाहिँ विवाह गरिरहनु भएको हुन्छ हैन तर त्यही केसमा चाहिँ अपाङ्गता भएको महिलालाई चाहिँ अन्य पुरुषले चाहिँ त्यति धेरै स्वीकारेको अवस्थाहरु चाहिँ छैन छन चाहिँ छ तर कम कम मात्रामा छ तपाईले राज्यले चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ अपाङ्गता भएका व्यक्तिहरुलाई राज्यले चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरुको लागि अपाङ्गता भएका व्यक्तिहरुको पहिचान गरेर हैन कस्तो खालको अपाङ्गता भएको व्यक्तिहरुलाई चाहिँ कस्तो कुराको आवश्यक पर्छ अब विविध कुरा हुन्छ नि शिक्षाका कुरा हुन्छन् रोजगारीका कुरा हुन्छन् सहायक सामग्रीका कुरा हुन्छन् त्यस्ता कुराहरुमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरुको पहिचान गरेर उनीहरुलाई चाहिँ राज्यबाट दिने सेवा सुविधामा चाहिँ अझ धेरै गर्न सक्यो भने चाहिँ अपाङ्गता भएको व्यक्तिहरुले पनि अलिकति अगाडि बढ्न सक्नुहुन्छ त्यो खालको कुरामा चाहिँ राज्यले चाहिँ व्यवस्थापन गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ यो कति सम्म गरेछ र कति गर्न बाँकी छ गरेछ यस्तो हो राज्यले गर्दै नगरेको भन्ने चाहिँ होइन होइन अपाङ्गताको क्षेत्रमा पनि धेरै कुराहरू चाहिँ गरेको छ तर कस्तो छ भनेदेखि चाहिँ कार्यान्वयनमा चाहिँ त्यति धेरै भएको छैन कि अब सेवा सुविधाहरू त छन् होइन कार्यान्वयनमा नहुँदा अब त्यो कार्यान्वयनको तहमा बस्ने व्यक्तिहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको इस्युहरूलाई चाहिँ नजिकबाट नबुझ्दाखेरि चाहिँ त्यति धेरै कार्यान्वयनको पाटोमा चाहिँ फितलो चाहिँ भइरहेको छ फितलो भएको छ तपाईँहरू जुन एकै ठाउँमा जम्मा हुँदा एक एउटा अपाङ्गता भएका व्यक्तिले अर्को अपाङ्गता भएका व्यक्तिलाई नस्वीकार्ने आफू आफूमा लफडा छ झगडा छ भन्ने चाहिँ हामीले बाहिर सुन्न पाउँछौँ यो कुरा के हो होइन त्यस्तो सुनाइमा चाहिँ त्यस्तो आएको होला कुनै विषयवस्तु प्रसङ्गले चाहिँ त्यस्तो कुराहरू निम्त्यायो होला तर एउटा अपाङ्गता भएको व्यक्ति र अर्को अपाङ्गता भएको व्यक्तिमा लडाइँ झगडा एकले अर्कालाई स्वीकार्न नसक्ने भन्ने त्यो त हुँदैन किनभने म आफै अपाङ्गता भएको व्यक्ति भएर अब यहाँ कुनै अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने मैले जति उहाँलाई नजिकबाट कसैले पनि बुझ्न सक्दैन र उहाँको अभियान र मेरो अभियान एउटै हो त्यही भएको भएर त्यस्तो धेरै एकअर्कालाई स्वीकार्न नसक्ने एक्सेप्ट गर्न नसक्ने वाद विवाद आउने भन्ने कुराहरू चाहिँ हुँदैन तपाईँलाई म अपाङ्गता छु अब म यहाँसम्म पुग्छु म यो बन्छु भन्ने लक्ष्य के छ तपाईँको अन्तिम लक्ष्य भनिदिनु न मेरो अन्तिम लक्ष्य भनेको चाहिँ अब मैले जिल्लामा सिन्धुली जिल्लामा सिन्धुली अपाङ्ग महिला सङ्घ स्थापना गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि विविध कामहरू चाहिँ गर्दै आइरहेको छु होइन तर अझै मेरो भोलिका दिनहरूमा चाहिँ के गर्ने योजना छ भने चाहिँ सिन्धुली जिल्लामै चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई राख्ने अपाङ्गता पुनर्स्थापना गृह बनाएर चाहिँ त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई राखेर उहाँहरूलाई चाहिँ त्यहीँबाट नै उहाँहरूलाई कस्तो खालको सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ प्रदान गर्न सकिन्छ उहाँहरूलाई त्यहाँ राखेर चाहिँ गर्ने मेरो एउटा ठुलो इच्छा छ त्यो कुरा पुरा हुन्छ तपाईँको अब हेरौँ भोलिको दिनमा अब लागि पर्ने हो आफूले त आफूले गर्न सक्ने जति गर्ने हो होइन हेर्दै जाउँ पुरा गर्ने कोसिस गर्ने हो के हुन्छ हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ आम दर्शकबिनलाई यति बेला के भन्न चाहनुहुन्छ तपाईँ म आम दर्शकबिनलाई के भन्न चाहन्छु भनेदेखि अपाङ्गता भएका व्यक्तिहरू पनि कुनै कुरामा कमी हुनुहुन्न होइन अपाङ्गता एउटा अवस्था हो यो अवस्था भोलि सबैमा पनि आउन सक्छ यस्तो अवस्थालाई चाहिँ तपाईँहरूले पनि ममा पनि भोलि यो अवस्था आउन सक्छ है म पनि भोलि यो अवस्थाबाट गुज्रनु पर्छ भनेर त्यो कुरालाई चाहिँ तपाईँहरूले स्वीकार गरेर अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ सहयोग सपोर्ट उहाँहरूलाई कस्तो खालको चाहिँ कुराहरू आवश्यक पर्छ अब कार्यान्वयनका कुराहरूमा उहाँहरूलाई साथ सपोर्ट दिने भन्ने कुरा विचार गरेर चाहिँ उहाँहरूलाई साथ सपोर्ट गरिदिनु होला र कुनै पनि परिवारमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ भने परिवारले नै त्यो अपाङ्गता भएको व्यक्तिहरू व्यक्तिलाई चाहिँ कसरी अगाडि बढाउने भोलिको उसको भविष्य चाहिँ हामीले कसरी निर्धारण गर्ने भनेर अपाङ्गता एउटा पाप श्राप भन्ने बुझिन्छ नि त समाजले त त्यो दृष्टिकोणले अझै पनि हेर्छ नि त अपाङ्गतालाई अपाङ्गता एउटा पूर्वजन्मको पाप पनि होइन श्राप पनि होइन यो एउटा अवस्था हो यो अवस्था चाहिँ आयो अब यो अवस्थालाई चाहिँ हामीले कसरी चाहिँ निराकरण गर्ने कसरी चाहिँ उसलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ परिवारले नै सोचेर उहाँलाई अगाडि बढाउनु कोसिस गरिदिनु हो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई पक्कै पनि सहज हुनेछ हुन्छ यो महत्त्वपूर्ण समय दिनुभयो सिन्धुलीदेखि काठमाडौँ आएर तपाईँलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म आएर आफ्ना कुराहरू अझ अपाङ्गताका विषयवस्तुहरूलाई प्रस्तुत गर्ने एउटा माध्यम बनाइदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद र युनिभर्सल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्दलाई यहाँहरूले हेर्दै हुनुहुन्छ
दीपा देवकोटा कार्यक्रम कस्तो रह्यो दीपा देवकोटालाई हेरेर यहाँहरुले पक्कै पनि धेरै कुरा बुझ्नु भयो होला अपाङ्गता भएका व्यक्तिहरुको काम के हो कर्तव्य के हो र के गरिरहनु भएको छ यसमा राज्यले के गर्नुपर्ने हो आदि इत्यादि कुरामा हामीले बहस गर्यौं कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला तपाईहरुको थप प्रश्न लिएर हामी दीपा देवकोटा समक्ष फेरि पुग्ने छौं भन्दै म कार्यक्रमबाट बिदा हुन्छु हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन